नमस्कार। राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न डिजिटल केबल, युट्युब च्यानल, फेसबुक पेज र आइपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट। लमहीमा एक मोटरसाइकल वर्कशपमा आगलागी हुँदा 10 लाख बराबरको क्षति। तत्काल मल उपलब्ध गराउन माग गर्दै नेपाल किसान संघ दाङद्वारा जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र। तुलसीपुर उपमहानगरपालिकाको कार्यपालिका सदस्य निर्वाचनका लागि मनोनयन दर्ता, एमालेको एकल उम्मेदवारी। पेट्रोलियम पदार्थको मूल्यवृद्धिले हरेक क्षेत्रलाई असर पारेको भन्दै मूल्यवृद्धि फिर्ता लिन माग गर्दै राष्ट्रिय जनमोर्चा जिल्ला समन्वय समिति दाङद्वारा घोराहीमा प्रदर्शन। र नेपालमा पछिल्लो 24 घण्टामा थप 14 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। तारा एयर दुर्घटनामा ज्यान गुमाएकाहरूको शव परिवारलाई बुझाइयो। अब खबर विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 14 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोनाबाट कसैको पनि मृत्यु भएको छैन। हालसम्म कोरोनाबाट 11,942 जनाले ज्यान गुमाएका छन्। बिहीबार 8 जना कोरोना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल देशभर 101 जना सक्रिय संक्रमित रहेका छन्। गत 24 घण्टामा 1413 पीसीआर तथा 1182 एन्टिजेन परीक्षण भएको छ। दाङमा 24 जना थारू समुदायका जनप्रतिनिधिहरू निर्वाचित भएका छन्। गत 30 वैशाखमा सम्पन्न भएको स्थानीय तह निर्वाचनमा दाङका 10 पालिकामा प्रमुख, उपप्रमुख र वडा अध्यक्ष लगायतका पदमा 24 जना थारू समुदायबाट प्रतिनिधित्व गर्दै जनप्रतिनिधिहरू निर्वाचित भएका छन्। जिल्लाको 10 पालिका मध्ये 2 उपमहानगरपालिका, 1 नगरपालिका र 7 गाउँपालिका मध्येबाट पालिका प्रमुखमा 2 जना र पालिकाको उपप्रमुखमा 3 जना थारू समुदायका जनप्रतिनिधिहरू निर्वाचित भएका छन्। पछिल्लो समय थारू समुदायका व्यक्तिहरू पनि राजनैतिक क्षेत्रमा अग्रसर देखिन थाले गत पालिका निर्वाचनको तथ्याङ्कले पुष्टि गरेको छ। केही व्यक्ति मात्रै राजनीतिमा अग्रसर हुने गरेकोमा पछिल्लो समय यसप्रति चासो र अग्रसर भएको तथ्याङ्कले देखाउँछ। थारू समुदायका व्यक्ति कृषि पेसालाई मात्रै चिनिँदै आएकोमा पछिल्लो समय राजनीतिक क्षेत्रमा पनि फड्को मारेको देखिएको छ। जिल्लामा गत पालिका निर्वाचनमा थारू समुदायका उम्मेदवारी दिएका केही जना मात्रै पराजित भएका थिए, तर थारू समुदायलाई प्रतिनिधित्व गर्ने अन्य सबैजसो उम्मेदवारहरू निर्वाचित भएका छन्। घोराई महानगरपालिकाको प्रमुखमा थारू समुदायबाट दोस्रो कार्यकालका लागि नरुलाल चौधरी निर्वाचित भएका छन् भने लमही नगरपालिकाको प्रमुखमा जोगराम चौधरी निर्वाचित भएका छन्। त्यस्तै तुलसीपुर उपमहानगरपालिकाको उपमेयरमा स्यानी चौधरी निर्वाचित भएकी छिन्। गढवा गाउँपालिकाको उपाध्यक्षमा शारदा कुमारी चौधरी र राप्ती गाउँपालिकाको उपाध्यक्षमा कमलापति चौधरी निर्वाचित भएका छन्। त्यस्तै जिल्लाका 100 वडा मध्ये 20 वडामा थारू समुदायका उम्मेद्वारहरू अध्यक्षमा निर्वाचित भएका छन्। प्रदेश निर्वाचन कार्यालय दाङको तथ्याङ्क अनुसार पश्चिम दाङको शान्तिनगर, बबई र बङ्गलाचुली गाउँपालिकामा भने मुख्य पदमा निर्वाचित हुन सकेका छैनन्। त्यस्तै थारू समुदायबाट दङ्गिश्रण गाउँपालिकाको प्रमुख र उपप्रमुख, शान्तिनगर गाउँपालिका 6 का वडा अध्यक्ष र तुलसीपुर उपमहानगरपालिकाका 17 का वडा अध्यक्ष लबरु चौधरीका छोरा प्रदीप चौधरी पराजित भएका हुन्। जिल्लाको शान्तिनगर गाउँपालिका र बबई गाउँपालिकाको प्रमुख पदमा निर्वाचित नभए तापनि वडा सदस्य पदमा भने निर्वाचित भएका छन्। जिल्लाका 100 वडा मध्ये घोराही उपमहानगरपालिका 3, 7, 9 र 17, तुलसीपुर उपमहानगरपालिकाका 12 र 15, लमही नगरपालिकाको 2 र 3, राप्ती गाउँपालिकाको 2, 4, 5, 6 र 7, राजपुर गाउँपालिका 1 र दङ्गिश्रण गाउँपालिकाको 3 र 4 को वडाध्यक्ष पदमा थारू समुदायका जनप्रतिनिधि निर्वाचित भएका छन्। यसैगरी गढवा गाउँपालिका 2, 4 र 7 को वडामा चौधरी समुदायका निर्वाचित भएका छन्। तर जिल्लाको विकट पालिका मानिने बङ्गलाचुली गाउँपालिकामा भने थारू समुदायका कुनै पनि पदमा निर्वाचित हुन सकेनन्। गत 30 वैशाखमा भएको निर्वाचनमा थारू समुदायका निर्वाचित जनप्रतिनिधिको सिनारियो हेर्दा थारू समुदायका नागरिक कृषि पेसामा मात्र नभएर राजनैतिक क्षेत्रमा पनि अग्रहणी भूमिका निर्वाह गर्न सक्ने दक्ष व्यक्तित्व निर्माण भएकोमा कुनै शंका
हल्ला गर्नुपर्ने ठाउँ छैन। सधैँ अर्काको दास बनेर कार्य गरेका थारू समुदायका व्यक्तिहरू आफैमा शिक्षित दक्ष भएर राजनीति यात्रामा ठूलो फड्को मारेका छन्। तुलसीपुर उपमहानगरपालिकाको कार्यपालिका सदस्य निर्वाचनको लागि मनोनयन दर्ता भएको छ। मनोनयन दर्तामा नेकपा एमालेको एकल उम्मेदवारी परेको छ। बिहीबार तुलसीपुरमा भएको मनोनयन दर्तामा 8 जना कार्यपालिका सदस्यको लागि एमालेबाट एकल उम्मेदवारी परेको हो। एमालेको तर्फबाट निर्वाचित महिला सदस्यका लागि 5 जनाको मनोनयन दर्ता भएको छ, जसमा तुलसीपुर 1 बाट गौरी नेपाली, वडा नम्बर 6 बाट यमुना परियार, वडा नम्बर 9 बाट बसन्त केसी, वडा नम्बर 15 बाट सीता कुमारी लामी र वडा नम्बर 16 बाट रिखा शर्माले उम्मेदवारी दर्ता गराएका छन्। उनीहरू सबै नवनिर्वाचित वडा सदस्य हुन्। त्यसैगरी कार्यपालिका सदस्य 3 जना, मनोनित तर्फ दलित अल्पसंख्यक तर्फबाट 3 जनाको उम्मेदवारी परेको छ, जसमा दलित तर्फ तुलसीपुर 4 बाट लक्ष्मण विश्वकर्मा, वडा नम्बर 12 बाट मोहन विकर, अल्पसंख्यकबाट वडा नम्बर 17 बाट तुलराम नेपालीले मनोनयन दर्ता गराएका छन्। बिहीबार बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म मनोनयन दर्ताका लागि समय सीमा तोकिएको थियो। उक्त समयमा नेकपा एमालेको तर्फबाट मात्रै उम्मेदवारी परेको निर्वाचन अधिकृतको कार्यालय तुलसीपुरका निर्वाचन अधिकृत राजेश्वर अर्यालले जानकारी दिनुभयो। बिहीबार साँझ 5 बजेसम्म मनोनयन दर्ता गरेका उम्मेदवारहरूको सूची प्रकाशन हुने भएको छ। त्यसैगरी उम्मेदवार माथिको दाबी विरोध शुक्रबार हुनेछ र जेठ 21 गते उम्मेदवारहरूको अन्तिम नामावली प्रकाशन भई जेठ 24 गते मतदान हुने कार्यतालिका छ। 8 जना पदाधिकारीका लागि सबैको एकल उम्मेदवारी परेकाले स्वतः उनीहरू निर्विरोध निर्वाचित हुने सम्भावना छ। कार्यपालिका सदस्य निर्वाचनका लागि नेकपा एमालेका 67, नेपाली कांग्रेसका 23, नेकपा माओवादी केन्द्रका 6 र स्वतन्त्रबाट 1 जना गरी 97 जना मतदाता रहेका छन्। कार्यपालिका सदस्य निर्वाचनका लागि निर्वाचित नगर प्रमुख, उपप्रमुख, वडाध्यक्ष र वडा सदस्य मतदाता रहने व्यवस्था छ। तुलसीपुर उपमहानगरपालिकाको नगर प्रमुख र उपप्रमुख एमालेले जितेको छ भने नेकपा एमालेले 10, नेपाली कांग्रेसले 5, नेकपा माओवादी केन्द्रले 3 र 1 वडाध्यक्षमा स्वतन्त्रका उम्मेद्वार निर्वाचित भएका छन्। आज जेठ 19 गते दरबार हत्याकाण्ड भएको दिन। दरबार हत्याकाण्ड भएको 21 वर्ष पुगेको छ। 2058 साल जेठ 19 गते राजदरबारभित्र भएको गोलीकाण्डमा तत्कालीन राजा वीरेन्द्र शाहको वंश नै विनाश हुने गरी राजपरिवारका सदस्य र आफन्तको एकै ठाउँमा हत्या भएको थियो। हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दीपेन्द्र, अधिराज कुमार निराजन, राजकुमारी श्रुति सहित 10 जनाको ज्यान गएको थियो। हत्याकाण्ड अहिले पनि रहस्यमय छ। नारायणहिटी दरबार हत्याकाण्डको 7 वर्षपछि 2065 जेठ 15 गते राजतन्त्रको अन्त्यसँगै गणतन्त्र स्थापनाको घोषणा भएको थियो। नारायणहिटी दरबार अहिले संग्रहालयका रूपमा रहेको छ। संग्रहालयभित्र रहेको तत्कालीन राजा वीरेन्द्र शाहको निजी निवास श्री सदन पनि नागरिकका लागि खुला राखिएको छ। दाङको लमहीमा रहेको एक मोटरसाइकल वर्कशपमा आगलागी हुँदा 10 लाख बराबरको क्षति भएको छ। बिहीबार बिहान 1:15 बजे लमही नगरपालिका वडा नम्बर 5 का विष्णा रेग्मीको घरमा सटर भाडा लिएर A to Z मोटरसाइकल वर्कशप सेन्टर सञ्चालन गरेका मुस्तखानको पसलमा बिजुलीको तार सर्ट भएर आगलागी भएको थियो। आगलागी भएको खबर पाएपछि प्रहरी नायब निरीक्षक पूरन मल्लको कमान्डमा गएको 7 जनाको प्रहरी टोली सहित लमही नगरपालिकाको दमकल र स्थानीयवासीको सहयोगमा 2:30 बजे आगो नियन्त्रणमा आएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब परीक्षक मुकुन्द रिजालले जानकारी दिनुभयो। आगलागीबाट 2वटा मोटरसाइकल मर्मतका लागि राखिएको सामग्री र नगद 40,000 रुपैयाँ जलेको रिजालले जानकारी दिनुभएको छ। मानवाधिकार तथा शान्ति समाजको 27औं स्थापना दिवसका अवसरमा बिहीबार देशका विभिन्न जिल्लामा विविध कार्यक्रम गरी मनाइएको छ। 2053 जेठ 19 गतेका दिन मानवाधिकार कर्मी कृष्ण पहाडीको नेतृत्वमा स्थापना गरिएको थियो। मानवाधिकार, शान्ति, लोकतन्त्र र अहिंसा मूल उद्देश्य रहेको शान्ति समाजले जीवनमुखी, जगतमुखी र सेवामुखी भावका साथ अभियानहरू सञ्चालन गर्दै आएको छ। शान्ति समाज दाङ शाखाले यही सेवा भावका साथ स्थापना दिवसको अवसरमा
भोजन कार्यक्रम गरेको छ। मानव सेवा आश्रम तुलसीपुरका 56 जना आश्रित व्यक्तिहरूलाई भोजन कार्यक्रम गरेको हो। शान्ति समाज दाङ शाखाका सभापति तुलसीराम सुनारको सभापतित्व एवं शान्ति समाजका केन्द्रीय वरिष्ठ उपसभापति सुशील बस्नेतको विशेष उपस्थितिमा आश्रममा बस्दै आएका 56 जनालाई भोजन गराइएको थियो। त्यस अवसरमा शान्ति समाजका केन्द्रीय वरिष्ठ उपसभापति बस्नेतले सडकलाई बास बनाएका व्यक्तिहरूलाई मानव सेवा आश्रममा राखी स्वास्थ्य सेवा, खानपान र बासको समेत व्यवस्था गरेको मानव सेवा आश्रमको कार्यलाई उत्कृष्ट सेवा भएको बताएका थिए। शान्ति समाजका सचिव निर्मल नेपाली, आश्रमका संयोजक हिरु जोशी, शान्ति समाजका सहसचिव उषा गौतम लगायतले मन्तव्य राखेका थिए। समाजका सचिव निर्मला डीसीले कार्यक्रमको सहजीकरण गर्नुभएको थियो। किसानलाई समयमै रासायनिक मल उपलब्ध गराउन माग गर्दै नेपाल किसान संघ दाङले जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। वर्षातको समय सुरु भइसक्दा पनि किसानले मकै र धान खेतीका लागि रासायनिक मल नपाउनु दुःखद भएको भन्दै किसान संघले अविलम्ब किसानलाई मलको व्यवस्था गर्न माग गर्दै प्रमुख जिल्लाधिकारीलाई ज्ञापन पत्र बुझाएको हो। रासायनिक मलको अभाव हुनु नेपालको नीतिगत समस्या भए पनि समयमै खरिद प्रक्रिया सुरु नगरी अस्वाभाविक रूपमा अभाव सिर्जना गरिनु दुःखद भएको नेपाल किसान संघका अध्यक्ष गोवर्धन शर्माले बताउनु भएको छ। संघले युरिया, पोटास र डीएपी मल जति सकियो चाँडो किसानको घर घरमै उपलब्ध गराउने व्यवस्था मिलाउन समेत सरकारसँग माग गरेको छ। ज्ञापन पत्र बुझ्दै प्रमुख जिल्लाधिकारी हिरालाल रेग्मीले मलको समस्या राष्ट्रिय समस्या भएको भन्दै समस्या समाधानका लागि सरकारले पहल गरिरहेको बताउनुभयो। अहिले दाङका कृषि सामग्री संस्थापन र साल्ट ट्रेडिङमा केही मात्रामा डीएपी मल भए पनि अन्य युरिया र पोटास भने छैन। बाँकीको नेपालगञ्ज स्थित धम्बोजी चोक तनावग्रस्त भएको छ। स्वर्गीय राजा वीरेन्द्रको शालिग राख्ने प्रयासमा प्रहरी प्रशासनले हस्तक्षेप गरेपछि तनाव भएको हो। स्थिति नियन्त्रणमा लिन प्रहरीले हवाई फायर र अश्रु ग्यास प्रहार समेत गरेको छ। 2062-63 को जनआन्दोलनमा धम्बोजी चोक स्थित वीरेन्द्रको शालिग तोडफोड भएको थियो। त्यसपछि वीरेन्द्रको शालिग हटाएर त्यहाँ राष्ट्रिय झण्डा राखिएको थियो। सो स्थानमा बिहीबार दरबार हत्याकाण्डको दिनको सन्दर्भ पारेर केही स्वतन्त्र अभियन्ता, राष्ट्रवादी युवा समूह र रापरपाका नेता कार्यकर्ताहरू वीरेन्द्रको शालिग पुनःस्थापना गर्न भेला भएका थिए। उनीहरूले राष्ट्रिय झण्डा हटाएर वीरेन्द्रको शालिग राखेका थिए, तर शालिग फिक्स्ड गर्न नपाउँदै प्रहरीले हस्तक्षेप गरेको थियो। अहिले वीरेन्द्रको शालिग त्यहाँबाट प्रहरीले हटाइसकेको छ। सोही क्रममा धम्बोजी चोक नजिकै रहेको सेतु बिक चोकमा राखिएको सेतु बिकको शालिग पनि तोडफोड भएको छ। सेतु बिक चोकलाई दोस्रो जनआन्दोलन भन्दा अगाडिसम्म ज्ञानेन्द्र चोक भनिन्थ्यो। पछि जनआन्दोलनमा शहीद भएकी सेतु बिकको नामबाट त्यसलाई सेतु बिक चोक भनिन्थ्यो र सो स्थानमा उनकै शालिग राखियो। धम्बोजी चोक र सेतु बिक चोकको तनावको क्रममा प्रहरी र राजावादी समूह बीच ढुङ्गा हानहान भएको थियो। दुई पक्ष बीच झडप हुँदा केही युवा घाइते समेत भएको रापरपा सहायक महामन्त्री ऋषिराज देवकोटाले जानकारी दिनुभएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिले हरेक क्षेत्रलाई असर पारेको भन्दै मूल्य वृद्धि फिर्ता लिन माग गर्दै राष्ट्रिय जनमोर्चा जिल्ला समन्वय समिति दाङले घोराहीमा प्रदर्शन गरेको छ। 5 दलीय गठबन्धनको सरकारले इन्धनको मूल्य बढाउँदा दैनिक उपभोग्य वस्तुसहित निर्माणका सामग्री तथा सबै क्षेत्रमा त्यसको प्रत्यक्ष असर परेको भन्दै तत्काल मूल्य वृद्धि फिर्ताको माग गरिएको हो। जनमोर्चा समन्वय समिति र देशभक्त जनगणतान्त्रिक मोर्चाले महँगीका विरुद्ध संयुक्त रूपमा घोराहीमा प्रदर्शन गरेका हुन्। महँगी सँगै कालोबजारी समेत बढेको भन्दै यसको नियमन र नियन्त्रणमा लाग्न राज्यका निकायहरूलाई आग्रह समेत गरिएको छ। ट्राफिक चोकबाट सुरु गरेका प्रदर्शनकारीले बजार परिक्रमा गरेका थिए। तुलसीपुर चोकमा सभाको आयोजना गरी उनीहरूले सरकारले जनतालाई मारमा पार्ने गरी हरेक क्षेत्रमा मूल्य वृद्धि गरेको बताएका थिए। नेताहरू रेशम बहादुर बीसी, सुशीला आचार्य, राम बहादुर जीएम, ईश्वरी गैरे लगायतले महँगीका विरुद्ध सशक्त आन्दोलन चलाउनु पर्ने बताउनुभयो। सरकारले पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेर हरेक चीजको मूल्य वृद्धि गरी गरीब जनताको ढाड सेक्ने काम गरेको समेत बताएका थिए।
तुलसीपुर उपमहानगरपालिकाका प्रमुख टीकाराम खड्काले तुलसीपुर नगरलाई सुन्दर बनाउन नगरवासीको सहयोगको अपेक्षा गरेका छन्। ब्रह्मकुमारी राजयोग ईश्वरीय विश्वविद्यालय क्षेत्रीय कार्यालय तुलसीपुरले आयोजना गरेको नवनिर्वाचित जनप्रतिनिधिहरूलाई स्वागत बधाई र स्नेही मिलन कार्यक्रममा नगर प्रमुख खड्काले विगतका योजना तथा कार्यक्रम र जनप्रतिनिधिहरूले गरेका कामको अध्ययन विश्लेषण र सिकाइबाट अगाडि बढ्दै जाने बताउनुभयो। उपमेयर स्यानी चौधरीले 18 वर्ष मुनिका नगरका सबै बालबालिकाहरूलाई स्कुल जाने वातावरण बनाउने पहिलो प्रयास हुने बताउनुभयो। मानव अधिकार तथा शान्ति समाजका केन्द्रीय वरिष्ठ उपसभापति सुशील बस्नेतले आहा र सुन्दर तुलसीपुर बनाउन जनप्रतिनिधि नागरिक र कर्मचारी बीच प्रभावकारी समन्वय हुनुपर्ने सुझाव दिएका छन्। ईश्वरीय विश्वविद्यालयका क्षेत्रीय प्रमुख गीता दिदीको अध्यक्षतामा भएको कार्यक्रममा स्वागत मन्तव्य उर्मिलाले गरेकी थिइन् भने सहजीकरण शिवलाल महतराले गरेका थिए। स्वागत बधाई तथा स्नेही मिलन कार्यक्रममा विभिन्न वडाका वडाध्यक्ष तथा सदस्यहरूको सहभागिता रहेको थियो। तारा एयरको विमान दुर्घटनामा ज्यान गुमाएकाहरूको शव मृतकका परिवारलाई हस्तान्तरण गरिएको छ। आइतबार पोखराबाट मुस्ताङतर्फ उडेको तारा एयरको जहाज मुस्ताङको थासाङ गाउँपालिका 2 सानो सरेमा दुर्घटना हुँदा 22 जनाको निधन भएको थियो। निधन हुनेहरूको शव त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टम गरेर मृतकको परिवारलाई बिहीबार हस्तान्तरण गरिएको हो। दुर्घटनामा परेको जहाज सोमबार बिहान फेला परेको थियो भने सोमबार र मंगलबार गरी 2 चरणमा शवहरूलाई नेपाली सेनाको हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको थियो। हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौं। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक। लमहीमा एक मोटरसाइकल वर्कशपमा आगलागी हुँदा 10 लाख बराबरको क्षति। तत्काल मल उपलब्ध गराउन माग गर्दै नेपाल किसान संघ दाङद्वारा जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र। तुलसीपुर उपमहानगरपालिकाको कार्यपालिका सदस्य निर्वाचनका लागि मनोनयन दर्ता। एमालेको एकल उम्मेदवारी। पेट्रोलियम पदार्थको मूल्यवृद्धिले हरेक क्षेत्रलाई असर पारेको भन्दै मूल्यवृद्धि फिर्ता लिन माग गर्दै राष्ट्रिय जनमोर्चा जिल्ला समन्वय समिति दाङद्वारा घोराहीमा प्रदर्शन। र नेपालमा पछिल्लो 24 घण्टामा थप 14 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। तारा एयर दुर्घटनामा ज्यान गुमाएकाहरूको शव परिवारलाई बुझाइयो। हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।